ड्राइभिङ लाइसेन्सको अनलाइन रिन्यू गर्ने कम्प्लिट ट्युटोरियल लिएर आएको छु। सातवटै प्रदेशको लागि फरक वेबसाइट्सहरू रहेका छन्। आफ्नो लाइसेन्स नम्बर सुरुमा जारी गरिएको प्रदेशको वेबसाइटमा जानुपर्ने हुन्छ। अहिले म बागमती प्रदेशको वेबसाइट elvrs.bagmati.gov.np मा जान्छु। लाइसेन्स रिन्यू गर्ने 5वटा स्टेप्स रहेका छन्। फर्स्ट स्टेप इज एप्लिकेसन। बागमती प्रदेशको वेबसाइटमा गएपछि इडियल इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स चुज गर्नुहोस्। त्यसपछि रिन्यू लाइसेन्समा क्लिक गरेर लाइसेन्स भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आफ्नो लाइसेन्स नम्बर न्यू फर्मेटमा लेख्नुहोस्। एनआइडी नम्बर लेख्नुहोस्। राष्ट्रिय परिचय पत्रको फोटो चुज फाइल गरी अपलोड गर्नुहोस्। डेट अफ बर्थ लेख्नुहोस् र इमेल लेखेर कन्टिन्यू गर्नुहोस्। अब तपाईको मोबाइल नम्बरमा ओटिपी आउँछ। यदि मोबाइल नम्बर चेन्ज भएको छ भने नयाँ मोबाइल नम्बर राख्न अपडेट मोबाइल नम्बरमा क्लिक गरी गर्न सकिन्छ। अब ओटिपी हानेर भेरिफाई ओटिपी गर्नुहोस्। त्यसपछि तपाईको एप्लिकेसनको सबै डिटेल्स आउँछ र डिटेल्स रुजु गरी प्रोसिड गर्नुहोस्। अब तपाईको राष्ट्रिय परिचय पत्र भेरिफाइड भएर एप्लिकेसन सबमिटेड हुन्छ। एप्लिकेसनको पीडीएफ डाउनलोड गरेर प्रोसिड टु सिलेक्ट डक्टर फर मेडिकल मा क्लिक गर्नुहोस्। अब सेकेन्ड स्टेप भनेको मेडिकल हो। एप्लिकेसनको पीडीएफ प्रिन्ट गरेर मेडिकल चेकअप गर्न स्क्रिनमा देखिएको कुनै डाक्टर चुज गरी मेडिकल चेकअप गर्न डाक्टर भएको ठाउँमा फिजिकली उपस्थित भई स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। मेडिकल टेस्ट भइसकेपछि आफ्नो लाइसेन्स सुरुमा जारी गरिएको कार्यालय चुज गरी अफिस एप्रुभलको लागि पठाउनु पर्ने हुन्छ। अब थर्ड स्टेप भनेको अफिस एप्रुभल हो। अब कार्यालयले तपाईको एप्लिकेसन रुजु गरी एप्रुभ गर्नेछ। अफिस एप्रुभलको लागि कार्यालयमा जानु पर्दैन। अफिस एप्रुभल भयो भएन भनेर थाहा पाउन एप्लिकेसन ट्र्याकिङमा गएर आफ्नो एप्लिकेसन आइडी राखी ओटिपी भेरिफाई गरेपछि हेर्न सकिन्छ। अफिस एप्रुभल भइसकेपछि फोर्थ स्टेप भनेको रिन्युअल फी तिर्ने हो। जेनेरेट पेमेन्ट भाउचरमा क्लिक गरेर एबीबी नम्बर जेनेरेट भइसकेपछि स्क्रिनमा देखिएको राजस्व रकम तिर्न पे नाउमा क्लिक गर्नुहोस्। खल्ती करेन्ट आइपीएस ई सेवा लगायतको माध्यमबाट युजर नेम र पासवर्ड राखेर ओटिपी कोड हानी राजस्व रकम तिर्नुहोस्। बधाई छ, तपाईको लाइसेन्स रिन्यू भएको छ। एकैछिनमा तपाईको रिन्यू सक्सेसफुल भनेर लाइसेन्सको न्यू एक्सपायरी डेट सहित मोबाइल नम्बरमा मेसेज आउँछ। कहिलेकाहीँ पेमेन्ट भेरिफाई गर्न ढिलो हुने भएकोले एप्लिकेसन ट्र्याकिङ मार्फत फेरि रिन्युअल फीको स्टेपमा गएर भेरिफाई पेमेन्ट गर्नु भएपछि लाइसेन्स रिन्युअल सक्सेसफुल देखाउँछ। आगामी दिनमा यस्तै इन्फर्मेटिभ भिडियोको लागि सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।